कम्प्लेक्स हिस्ट्रीमा किन सोच्नुहुन्छ भन्नुहोस् त तपाईँ हामीले कन्फिडेन्ट लेभल बढेन बायर्सहरूमा तपाईँ हामीले चाहिँ 20 लाख रुपियाँ हाल्नु पर्ने ठाउँमा होइन सर 20 लाख हाल्नु पर्ने इन्भेस्टरहरू आएन भन्ने हो सर जब इन्भेस्टर मार्केटमा आउँछ भन्नुपर्छ तपाईँहरूलाई त्यो कुरा थाहा छ के इन्भेस्टर अहिले बोलेको मान्छे मात्रै तपाईँ हेर्नेको राम्रो मान्छे भन्नु चाहनुहुन्छ कोही पनि छैन प्रमोटर पनि पब्लिक हुने बित्तिकै निस्किन्छन् कोही पनि छैन यो मार्केटमा इन्भेस्टर यो क्लब हाउस क्लब हाउसको मान्छेको मात्रै कुरा हो सर क्लब हाउसमा 646 जनाले मार्केट बढाउन सक्दैन सर त्यो तपाईँहरूको एकदम रङ भ्रम तपाईँहरू भनेको रङ भ्रममा बस्नु भइरहेछ यो 645 जना 1000 जनाले मार्केट भनेको केही पनि होइन सर त्यो हजुरहरूको रङ भ्रम हो त्यो चिर्नुहोस् बल्ल थाहा हुन्छ मार्केट भनेको के हो अहिले भाइबरमा 17 रुम छ भाइबरमा कतिजना मान्छे छ होला हजारौँ होला ठिक छ डिजिटल युग हो त्यही भएर त निर्मल प्रधानको चलेन निर्मल प्रधान अमेरिकाबाट बढ्थ्यो अरे मार्केट निर्मल प्रधान आयो किनिदिन्थ्यो बढ्थ्यो भन्ने हामीले सुन्थ्यौँ अहिले त्यो हुन्न यो डिजिटल जमाना हो होइन इन्भेस्टर प्रमोटर बाहेक अहिले को छ त्यो चान्सेस छैन के क्या सर विष्णु सरले उहाँ एन्सर दिँदै हुनुहुन्छ के एकछिन म्युट गर्नु न ल विष्णु सर बोल्नु त होइन म त ऊ हाम्रो जो एलएक्सजीलाई चाहिँ अब उतापट्टि त्यो कुन यल दरबारमा चाहिँ गाली गर्दै हुनुहुन्थ्यो मलाई नपुगेको भए अलिअलि गाली यहाँ पनि गर्नुहोस् न सुन्न रमाइलो लाग्छ तपाईँको गाली चाहिँ मैले हजुरलाई विष्णु दाई हजुरलाई कहिले जिन्दगीमा गाली गरेको छैन मैले के भनेको विष्णु सर अक्कल भसमा आउने मान्छे नै होइन उहाँ आउने मान्छे नै हुन आउनुहुन्छ दिउँसो पनि आउनु थाल्नुभयो भनेको मात्रै हो मैले गाली गरेको त्यति भयो मैले गाली गरेको विष्णु सर पनि दिउँसो क्लब हाउसमा आउनुपर्ने आइएम सरी दाई है विष्णु दाई आइएम सरी हजुर भनेको एउटा ज्ञाता मान्छे हो ज्ञाता मान्छेले ज्ञान दिने हो होइन मार्केट यो हुन्छ भन्ने एउटा सल्लाह दिने हो बेलुका तर तपाईँ 200 रुममा आएपछि मैले चाहिँ विष्णु सर पनि दिउँसो आउन थाल्नुभयो भनेर एल्दरबारमा मैले भनेको दाइ मैले यसमा केही भने आइएम सरी दाइ म रियल कुरा भनेको फ्याक्ट कुरा हजुरलाई भनिदिन्छु है किनकि मैले कहिले पनि कुरा चबाएर कहिले पनि बोल्दिनँ बुझ्नुहोस् सर होइन मैले भनेको यही कुरा हो होइन रेकर्ड गरेर राख्नु होइन र मैले के भनेको भने भोलम कम हुँदैछ मार्केटमा भोलम किन कम भयो भन्दा इन्भेस्टरहरूको कमी भयो भनेको मात्रै हो दाइ हजुरले के भन्नुहुन्छ भन्ने कुरा मात्रै हो मैले तपाईँको जस्ट तपाईँले भनेको उल्टा भन्छु है कुरा के हो भन्दाखेरि ट्रेडर कमी भएको भोल्युम ल्याउने नै ट्रेडरले हो इन्भेस्टरले कहिले भोल्युम ल्याउँदैन है र नेपालको मार्केटमा अघि एकजना हाम्रो क्याचीले जवाब दिनुभएको थियो सही जवाब दिनुभयो नेपालको मार्केटमा त्यो एनटिसी र युएनएलको सेयर होल्डर चाहिँ पक्कै पनि इन्भेस्टर हुन् बाँकी सबै ट्रेडर हुन् सबै क्यापिटल गेन खान मात्रै बसिया हुन् इन्भेस्टर भनेको क्यापिटल गेन खानै बस्दैन इन्भेस्टर भनेको जिन्दगीभर मैले यो कम्पनी होल्ड गरे बापत डिभिडेन्ड खाँदै बस्छु भन्ने मान्छे इन्भेस्टर हो अरू बाँकी सबै ट्रेडर हुन् थ्याङ्क यू सर मसँग नि सर अब जिन्दगीभर एनटिसीको डिभिडेन्ड खाँदा खाँदा 12 वर्ष भइसक्यो एनटिसीको डिभिडेन्ड खाएको हामी त ट्रेडरै भयो अहिलेसम्म म ट्रेडर भन्ने हामी इन्भेस्टरै भयो मैले ट्रेड चाहिँ थोरै 2-3 सेक्टरमा चाहिँ मैले ट्रेड गर्छु बिजनेस सर धेरै सेक्टरमा चाहिँ म ट्रेड गर्दिनँ अहिले अहिले चाहिँ मैले चुप्प लाएर बसेछु अस्ति 22 सयमा मैले सबै बेचेको ब्याङ्क ब्याग ब्याङ्क थियो मसँग 8-9 लाख रुपियाँको त्यो मात्रै छ मसँग अरू मैले केही पनि किनेको होइन बिजनेस सर मैले अलिक किनेकै छैन र मेरो कम्पनीले पनि किनेको छैन अहिले मेरो कम्पनीले पनि चुप्प लाएर हामी बसेकै हो अहिले तर हामी किन्छौँ होला अब आगामी हप्ता चाहिँ हामी चाहिँ मेबी धेरै होइन 4-5 करोड धेरै त छैन सर कम्पनीसँग 4-5 करोड रुपियाँ चाहिँ इन्भेस्ट गर्छौँ होला हामी 4-5 करोड कम भएन अझै 10-15 गर्नुपर्ने
ए लेख सर अहिले मैले त्यही कुरा भनिरहेको थिएँ तपाईँले विष्णु सरलाई सोद्धाखेरि विष्णु सरले चाहिँ हामी सबै ट्रेडर भयौँ ट्रेडरले चाहिँ पैसा हालेन अनि भोलुमा आएन भन्नुभयो मैले तपाईँलाई तपाईँले किन्नु भएन मैले किनेन स्वरूपजीले किन्नु भएन निर सरले किन्नु भएन ढुलन्ते सर पोजिटिभ रवि सर राजु जति पनि यहाँ हुनुहुन्छ तपाईँ हामीले नकिन्या भएर टर्न ओभर आएन भन्दाखेरि तपाईँले चित्त बुझाउनु भएन त्यही कुरा विष्णु सरले भन्दाखेरि ओके सर थ्याङ्क यू सर भन्नुभयो यो यसरी यो यो तपाईँले जुन सोच अहिले एउटा कुरा तपाईँले के क्रस गर्नुभयो भन्दाखेरि यो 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 मार्केट चलाउने कुनै व्यक्ति छ टाइपको तपाईँ हामीले सुक्को माखुनी मार्दैनौँ भनेर भन्नुभयो क्या सिम्पल इक्जाम्पल हेर्नुहोस् अहिले हामी सर 450-500 नै रहेछ ल 500 जना छ 500 जनामा कतिले 2-5 करोड लगानी गर्ने साथीहरू पनि हुनुहुन्छ 5-10-20-15-20 लाख लगानी गर्ने साथीहरू पनि हुनुहुन्छ ल 500 × 50 लाखको दरले पनि लगभग 3 अर्बको चाहिँ टर्न ओभर हामीबाटै जेनेरेट हुन्छ क्या नेपाल जस्तो मार्केटमा 3 अर्ब लगानी गर्ने मान्छेहरू 2-3-4 जना भन्दा पनि छैन तपाईँ भन्नुहुन्छ पब्लिक सेन्टिमेन्टलाई इग्नोर गरेर मार्केट चलाउने एउटा व्यक्ति हो त्यसरी नभन्नुहोस् तपाईँ हामीले पब्लिक मास तपाईँ हामी राम श्याम हरि रिता गीता सीता तपाईँ हामीले नै चलाउने हो क्या यो कुरा मान्नुहोस् यो त नेगेटिभ कुराहरू नगर्नुहोस् हाम्रो इलेक्सर कुरा कुनै त राम्रै लाग्छ तपाईँको कुनै कुराहरू चाहिँ त्यस्तै त्यस्तै हो अलिकति त्यही अनुसार चाहिँ ऊ गर्नुहोस् क्या सर होइन हाम्रो इलेक्सर चाहिँ उता रेल दरबारतिर अरू रुमतिर जानुभयो नि हाम्रो विष्णु सरको केशव सरको अब हाम्रो सुभाष सरको बारेमा अलिकति आफै छातीमा हात राखेर भन्नुहोस् कि सर तपाईँले कति टाइम चाहिँ राम्रो भन्नुभएको छ कति टाइम चाहिँ अलिकति नराम्रो भन्नुभएको छ आफै विचार गरेर भन्नुहोस् कि हामी सबै रुममा जान्छौँ सबैको कुरा पनि सुन्छौँ तपाईँको कुरा पनि राम्रो लाग्छ तर यहाँ विष्णु सर अगाडि भएको भएर तपाईँले विष्णु सरको कुरामा हमा हम मिलाउँदै जानुभएको छ तपाईँलाई यही कुरा यही रुममा तपाईँ बाहिर जानुभयो भने अर्को रुममा गएर फेरि केही कुराहरू अलिकति आयो भने त्यही कुरालाई लिएर अर्को नेगेटिभ कुराहरू तपाईँ गर्न थाल्नुहुन्छ मनिष सर यो पर्सनल कुरा छोडिदिनु सर अरू कुरा गरौँ त्यो भएन क्या यो भएन विष्णु सरलाई आएको जवाफ अरू सरहरूले दिनुपर्छ र भने विष्णु सर भाइ भएको बेला यहाँ टपिक दिन एउटा केही टपिक दिन क्वेसन एन्सर गरौँ न विष्णु सर हाइड्रोले यो अहिलेको यो 2200 लो होल्ड गर्ने बेलासम्म हामीले यसलाई त्यो फ्याट कृषि भन्न मिल्छ सर हाइड्रोमा सिम्पल डबल जिगज्याग करेक्सन छ त तपाईँको WXY छ त्यो होल्ड गर्ने भन्ने कुरै होइन नि त्यो त्यो चान्सेस आर भेरी मच कि त्यो लेभल ब्रेक गर्छ 2200 लेभल त्यही हो सर त्यहाँ माथि गयो भने चाहिँ त्यो त्यसलाई 1 and 2 मान्न मिल्छ कि भनेर होइन 2200 भन्दा मास्तिरैबाट फर्किए पनि तपाईँको डबल जिगज्याकै हो प्याटर्न क्लियर छ त्योभन्दा तलपट्टि अलिकति 2170-2150 आए पनि डबल जिगज्याकै हो विष्णु सर टेक्निकलले त भन्नुभयो हाइड्रोको फन्डामेन्टली पनि केही कुरा राख्दिनँ हाइड्रोमा किन यस्तो दबाब परिरहेको फन्डामेन्टलको कुरा नगरौँ कि फन्डामेन्टलको कुरा गर्ने हो भने त फेरि 2-3 बाहेक 5 बाहेक अरू हाइड्रो हेर्नै मिल्दैन छोडिदिनुहोस् कसैले केही राख्नु छ भने पालै पालो राख्नु है सबैले समय छ त धर्म छ त रायर झुन्डेको कम्पनीहरूको कारणले पनि हो के अरे दबाबमा परेको मान्छेसँग नयाँ पैसा छैन रायर भर्नलाई त्यही कम्पनी बेच्दै भर्नु पर्यो दबाबमा त त्यसै हुने भयो नि
धनु सर त्यो सानी म्याप ब्याङ्कको रिपोर्ट आएको भन्ने कुरा हो छैन सुन्दर सर अघि तपाईँको यल दरबारमा हाम्रो सिसा सर हुनुहुँदो रहेछ त्यो तपाईँको सानीमामै काम गर्ने उहाँले चाहिँ तपाईँको 18 समथिङ त्यसको इपिएस 21 समथिङ डिपिएस आएको छ भनेर पठाइसकेको छ तपाईँको पत्रिकालाई भनेर भन्नु त्यही त उहाँको मुखबाट सुन्न पाएन तर मैले सुने हो त्यहाँ विष्णु सरलाई मेरो एउटा सानो प्रश्न विष्णु सर त्यो तपाईँको जसरी मार्केट माथिबाट तल आयो अहिले तपाईँको माथि एबिसी बनाउन खोज्दैछ होइन भोल्युम पनि छैन अघि मैले साथीहरूलाई यही भनेर मार्केट अलिकति तलसम्म भोल्युम नभएको कारण तलसम्म जाने चान्स छ 1980 टच गर्ला भन्दाखेरि साथीहरू रिसाउनु भयो तहिले बेचिसकेर किन्न खोजिस भन्नुभयो विष्णु सर यसमा के तपाईँको 1980 भोल्युम अनुसार त जाला जस्तो देखिन्छ नै त्यो चान्सेस छ आज मैले भर्खरै भिडियो अपलोड गरेर आएको छु त्यसमा मैले दुईवटा स्ट्रक्चर चाहिँ डिफाइन गरेको छु अब यहाँबाट कमसेकम 2130 नजाने हो भने चान्सेस आर भेरी मच हाई कि त्यो 2244 चाहिँ फ्ल्याट करेक्सनको पार्ट थियो होइन फेरि ब्याक टु द पछाडि नै गएँ पहिला स्वरूपजीले पनि भन्दै राख्नु भएको थियो स्वरूपजीले हालाकि फोर्थ वेभ भनेर भन्नुभएको थियो मैले सेकेन्ड वेभ फ्ल्याट देखेँ होइन त्यो फ्ल्याटको चान्सेसमा चाहिँ 2020-25-30 एप्रोक्सिमेसन लेभल चाहिँ त्यो चाहिँ भन्न आउँछ डाइरेक्टली गर्ने हो भने कमसेकम 2130 रिट्रेसमेन्ट गएर त्यहाँबाट फर्किन्छ भने देन तपाईँले भनेको कुरा चाहिँ बढी सत्य हुन्छ अदरवाइज फ्ल्याट बनाउने चान्सेस छ किन भन्दाखेरि अहिलेसम्मको प्याटर्न इम्पल्सिभ छ तर चान्सेस त छ नि होइन विशेष भोल्युमलाई तपाईँको भोल्युमलाई पनि डिफाइन गरेर हेर्दाखेरि चान्सेस त छ नि तल रिट्रेस हुन सक्ने त्यहाँसम्म बिबीको रिट्रेसमेन्ट नआउने र तपाईँको डाइरेक्ट 1980-70 आइदियो भने त प्याटर्न चाहिँ अलिकति डेन्जरसै बनाउँछ है फेरि त्यो चाहिँ अलिकति डाउटफुल हुन्छ फेरि ओके विशेष ओके त्यो केसमा चाहिँ यो 2244 गगरलाई बिवेप भन्ने सरले पनि अघि भर्खर के भन्नुभयो यो सानीमा ब्याङ्कको इपिएस अन्त डिपिएस बढी आउने हो रिपोर्ट आउँदाखेरि सर होइन सर मैले गल्ती भने तपाईँको इपिएससी तपाईँको 21 डिपिएससी 18 मैले सरी मिस्टेक गरेछु ए हजुर ठिक छ बल्ल दादा सिसाजीले यदि पब्लिकली आएर छाप्न दिइसकेको छ यति आउँछ भनेर भन्नुभएको छ भने अब सिसाजीलाई थाहा छ छैन इट्स अ प्योर केस अफ इनसाइडर ट्रेडिङ पब्लिक नभएको इन्फर्मेसन कुनै पनि एक्जिक्युटिभले दिन पाउँदैन है त्यो एकदमै गलत गर्नुभएको उहाँले अब उहाँलाई सायद थाहा नपाएर हो कि कानुनी व्यवस्था के हो भन्ने थाहा नपाएर होला त्यो भन्न पाइँदैन पब्लिक नभएको इन्फर्मेसनलाई भन्न स्पेकुलेट गर्न पाइयो तपाईँ हामीले यस्तो यस्तो पास्टको ट्रेन्डहरू हेर्दाखेरि अहिलेसम्मको रिपोर्ट्सहरू हेर्दाखेरि यसो हुनसक्छ है भनेर स्पेकुलेट गर्नलाई कसैले रोकेन तर उहाँ चाहिँ इन्साइडर भएको हुनाले यति नै आउँछ है भनेर जुन फकुवा गर्नुभएको छ द्याट इज द प्योर केस अफ इन्साइडर ट्रेडिङ त्यो गर्न पाइँदैन इन्फर्मेसन पब्लिक भएपछि बल्ल कमेन्ट गर्न पाइयो पब्लिक नहुँदासम्म त्यसरी कमेन्ट गर्न उहाँ चाहिँ ब्याङ्कै कर्मचारी भएको हुनाले उहाँले भयङ्कर गल्ती गर्नुभएको हो कोही साथीले सिसाजीलाई चिन्नुहुन्छ भने त्यस्तो खालको मिस्टेक्सहरू चाहिँ उहाँले नगर्न भनेर भनिदिँदाखेरि बेटर हुन्छ विशेष सर उहाँले तपाईँको यो पत्र पत्रिकामा हामीले छाप्न पठाइसकेको छ लगभग यो सबै इन्फर्मेसन गइसकेछ भनेर भन्दै हुन्थ्यो त्यस्तो गर्दा पनि तपाईँको इन्साइडरै हुन्छ त यो नेप्सेको साइडमा आयो छैन सर फर्स्ट इन्फर्मेसन नेप्सेलाई दिनुपर्छ आई डोन्ट नो नेपालको ल के छ होइन अदरवाइज एक्सचेन्जमा इभन न्युज पेपरले पनि इन्डियामा के हुन्छ भन्दाखेरि
इवन न्युजपेपरहरू न्युज एजेन्सिजहरूले पनि रिपोर्टलाई कभर गर्दाखेरि उनीहरूलाई भित्री सूचना भए तापनि कुनै एक्जिक्युटिभलाई सोधेर सर कति जति आउला भन्ने एस्टिमेसन गर्न भनेर भन्यो भने पनि इनकेस त्यस्तो खालको सूचना पायो भने यति एक्सपेक्टेड छ भनेर भन्छ, यति आउँछ भनेर भन्दैन न्युज पेपरले। र लिस्टिङ भएको कम्पनीको पहिलो ड्युटी भनेको एक्सचेन्जलाई नोटिफाई गर्ने हो र एक्सचेन्जको अनलाइन पोर्टलमा हालिदिएर त्यहाँबाट इन्फर्मेसन पब्लिक हुने हो। इभन न्युज पोर्टलहरूले पनि त्यहीँबाट इन्फर्मेसन लिएर त्यसलाई चाहिँ भेरिफाई गर्ने हो। स्ट्यान्डर्ड एप्रोच चाहिँ यो हो। अब नेपालमा त्यो खालको कानुनी व्यवस्था छैन भने त आई डोन्ट नो, तर इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ फर्स्ट इन्फर्मेसन सुड बी टु एक्सचेन्ज, त्यसपछि बल्ल अन्त हो इन्फर्मेसन जाने। विष्णु सर, यो कुन ब्याङ्क हो? सिटिजन ब्याङ्क हो कि विष्णु सर? यसको चाहिँ दिस क्वार्टरको चाहियो, अप टु दिस क्वार्टरको भनेर चाहिँ किन न यसले नहालेको सर? यो सिडी रेसियो अनि बेस रेट इन्ट्रेस्ट स्पिड रेट सर के भन्नुभयो? सिटिजन ब्याङ्कको नि यसको चाहिँ दिस क्वार्टरसम्मको रिपोर्ट आयो होइन, यसको कलम चाहिँ खाली रहेछ कि अप टु दिस क्वार्टर भन्नेमा सिडी रेसियो बेस रेट इन्ट्रेस्ट स्पिड रेट त्यो थाहा भएन सर। रिपोर्टिङ नर्म्सहरू के कस्तो छ होइन, कसरी रिपोर्ट गर्नु पर्ने भन्ने कुरा एक त सबैभन्दा ठुलो कुरा त यो पब्लिकली लिस्टेड कम्पनीहरूले रिपोर्टिङ कसरी गर्नुपर्ने र के इन्फर्मेसन्सहरू हाल्नुपर्ने र स्ट्यान्डर्डाइज फर्म्याट हुनुपर्छ भनेर एउटा स्ट्यान्डर्डाइज फर्म्याट चाहिँ निकाल्ने ड्युटी चाहिँ सेबोनको हो। त्यो ड्युटी गरेको छैन होइन, नगरेको हुनाले अब कति हरेक कम्पनीजहरूले आफ्नो तरिकाले रिपोर्टिङ गरेका हुन्छन्। तर पनि नेपाल राष्ट्र ब्याङ्कको त पक्कै पनि रिपोर्टिङ स्ट्यान्डर्ड हुन्छ। अब त्यो डिटेल गाइडलाइनमा गएर हेऱ्यौँ भने अब त्यो कुनै रिपोर्टिङहरू गरेको छैन भने सायद उसले छुट पाएर गरेको होला। यति भन्दा भन्दै पनि फेरि अगेन के हो भनेर भन्नुहुन्छ भने रेगुलेटरले भन्नुपर्ने रिपोर्टिङ फर्मेट अनुसार रिपोर्टिङ गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर गुड गभर्नेन्सको पार्ट के हो भनेर भन्नुहुन्छ भने राम्रो गभर्नेन्सको पार्ट के हो भन्दाखेरि रेगुलेटरले भनेको भन्दा एडिसनल डिस्क्लोजरहरू दिएर रिपोर्टिङ गर्नु चाहिँ राम्रो गभर्नेन्सको पार्ट हो होइन। अब त्यो उसले जानी जानी रेगुलेटरले मलाई यति मात्र रिपोर्ट गर्न भनेको छ अरे, मसँग एडिसनल इन्फर्मेसन हुँदाहुँदै पनि मैले रिपोर्टिङ गर्दिनँ भयो भनेर भन्छ भने उसको कर्पोरेट गभर्नेन्समा चाहिँ तपाईँको केही चोर लुकेको छ भन्ने कुराहरू चाहिँ त्यो त्यसले हामीले सिम्पल भन्न सक्छौँ। सिडी रेसियो भने त भाइटल हो नि होइन, भाइटल की रेसियो हो के